नमस्कार। एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष भिके थापा। दर्शकबिन, अब सेटिङ लाखौंमा होइन करोडौंमा चल्न थाल्यो। खुल्लमखुल्ला करोडौंको बिटोमाथि न्यायालयको न्याय किनिँदैछ। घुसको बार्गेनिङ अब लुकीछिपी कुनै बन्द कोठाभित्र हुँदैन। यत्र तत्र सर्वत्र सबैलाई थाहा हुने गरी एक कल फोनकै भरमा करोडौंको डिल भइरहेको छ र त्यो करोडौंको डिल गर्नेहरूले दैनिक 200 कमाएर 2 छाक टार्नेहरूका लागि कसरी न्याय दिन सक्छन् प्रश्न अहम बनेर उभिएको छ। न्याय अन्याय सबै घुसमा बिकिरहेको छ। न्यायको पवित्र मन्दिर अब न्यायालय हो कि घुसालय हो भन्ने छुट्याउन मुस्किल परिरहेको छ। न्यायाधीश घुस्या, प्रधान न्यायाधीश घुसकै कारण निलम्बनमा भएकाहरू सबै घुसकै पछि केही निष्ठावानहरू पनि छन् जसलाई हामी सम्मान गर्छौँ। तर समग्र न्यायालय यति बेला हेर्नै नसक्ने गरी दुर्गन्धित बनेको छ। भो अब अन्यायको कुरा गर्दै नगरौँ। देश चलाउनेको दशा हेरौँ। ओली, प्रचण्ड, देउबा वा माधव कसैलाई देशको चिन्ता छैन। देशलाई खरानी बनाएर त्यही खरानी घसेर मुख छोप्ने अनि खरानी बेचेरै आएको पैसाले आफ्नो पेट पाल्ने बाटोमा यिनीहरू छन्। हुन त स्विस ब्याङ्कको करोडौं जम्मा भएका खबरहरू बाहिरिरहेका छन्। अहिले नै खरानी बेचेर गुजारा चलाउनु पर्ने अवस्था पनि नआएको हुन सक्छ। तर देश अब टाट पल्टिँदैछ। हाम्रै अवस्थाबाट गुज्रिएको र हामी उस्तै अवस्थाबाट गुज्रिरहेको देश श्रीलङ्का हो। श्रीलङ्काको अर्थतन्त्र बुधबारबाट विधिवत रूपमै टाट पल्टिएको छ। त्यहाँका प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर देश टाट पल्टिएको घोषणा गर्दाको क्षण साँच्चीकै भयावह थियो। उस्तै नेतृत्व र उस्तै नीति देखिँदै आएको नेपालमा पनि कहिले अर्थतन्त्र टाट पल्टिन्छ दिनगन्ती भइरहेको छ। किनकि सरकारको ढुकुटी थामिरहेका गभर्नर देश श्रीलङ्का बन्ने चेतावनी वा चिन्ता व्यक्त गरिरहेका छन्। तर सरकार सञ्चालकहरू यसका प्रति अनभिज्ञ छन्। के देश अब टाट पल्टिँदै हो? श्रीलङ्का बन्न अब कति समय बाँकी? राज्यको ढुकुटीमा कति छ रकम? अर्थमन्त्रीको राजीनामा कहिले? आउनुहोस् यिनै प्रश्नहरूमाथि केन्द्रित भएर आजको एबिसी चेक सुरु गरौँ। प्रसङ्गको सुरुवात श्रीलङ्काबाटै गरौँ। हामीले धेरै भयो देश श्रीलङ्का बन्दैछ भन्न थालेको। अर्थविद, अर्थका जानकार र आर्थिक तथ्याङ्कलाई केलाउँदा नेपाल र श्रीलङ्का बीचको अर्थव्यवस्था एउटै अवस्थाबाट गुज्रिँदै आएको छ। राजनैतिक दलका नेताहरूले पनि देश श्रीलङ्का बन्दैछ भन्ने विषयमा वाद प्रतिवाद गरिरहेका छन्। तथापि अहिले नै त्यति नाजुक अवस्थामा पुगि नसकेको दाबी गर्ने अर्थविदहरू पनि छन् जसले केही आशाको बीजारोपण समेत गरिरहेका छन् र अर्थव्यवस्थालाई सुधारका विकल्पहरू औँल्याइरहेका छन्। तर हामीले हेर्दा हेर्दै चरम आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्का अन्ततः टाट पल्टिएरै छोड्यो। त्यहाँका प्रधानमन्त्री रनिल विक्रमसिंघेले बुधबार संसदको रोस्टममा उभिएर आत्मसमर्पण गरे। देश टाट पल्टिएको घोषणा गर्दा साँच्चीकै एउटा कारुणिक र टिठलाग्दो अवस्थामा श्रीलङ्का रहेको बुझ्न सहजै सकिन्थ्यो। अब अवस्था नेपालको त्यस्तै नआउला भन्न सकिन्न, जसको पुष्टि सरकारको आर्थिक सल्लाहकार समेत रहेको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाइले गरेको छ। उनले नेपालीको अवस्था श्रीलङ्का जस्तो हुँदैछ मात्रै भनेनन्, बैंकहरूमा पैसा अभाव भएका कारणले सर्वसाधारणबाट रकम तान्न निक्षेपको ब्याज दर बढ्न सक्ने दाबी समेत गरेका छन्। एकपटक गभर्नर महाप्रसाद अधिकारीको यो भनाइ हेरौँ र हाम्रो आर्थिक अवस्थाबारे थप विश्लेषण गरौँला। अनि भएको डलर पनि सिध्याउँदै जान्छौँ। थप डलर आउने माध्यम, इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि। त्यति त हाम्रो योजना हुनु पर्यो नि। हामी त्यति गर्न सकेनौँ भने त्यो समयसम्म हाम्रो चाहिँ यो एक्जिस्टिङ रिजर्भ चाहिँ यदि धमिराले खाँदै गयो भने त हामीलाई त भोलि प्रब्लम पर्छ। आजको दिन सम्झनुहोस्, हिजो लिट्टेसँग लडाइँ गर्दा पनि नभएको स्ट्रेस अहिले श्रीलङ्कन जनतामा छ। त्यो लेभलको स्ट्रेस भोगेर बस्नु भएको छ पर्यास इन्डिभिजुअली। हामी यो कुरामा साँच्चै सतर्क हुन जरुरी छ। आशा गरौँ यहाँहरू सबैको सहयोग मिल्नेछ र आउने मौद्रिक नीति चाहिँ बनिराख्दाखेरि हामी देश, राष्ट्र र समग्र अर्थतन्त्रलाई शिरमा राखेर बनाउने छौँ। त्यसमा यहाँहरू यो अवस्थामा अर्थतन्त्रको बागडोर सम्हालेका अर्थमन्त्री जनार्दन शर्माको राजीनामा चौतर्फी रूपले माग भइरहेको छ। राजनैतिक नेतृत्वकै कारण देश कङ्गाल बन्दै गएको भन्दै आक्रोशहरू एकपछि अर्को चुलिँदै गएका छन्।
आज मात्रै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै प्रदेश 1 मा व्यापक प्रदर्शन गरिएको छ। जस्तो कि श्रीलङ्कामा नेताहरूले देश त्राट पल्टाएको भन्दै जनताहरूले खोजी खोजी लखेटी कुटपिट गर्ने काम गरिरहेका छन्। मन्त्री र सांसदहरूको घरमै आगजनी गरिरहेका छन्। अहिले जनार्दन शर्मा विरुद्ध भइरहेका प्रदर्शनले कतै त्यस्तै सङ्केत त गर्दैन? भोलिका दिनमा हामीले त्यही खालको अवस्था बेहोर्नुपर्ने त होइन भन्ने खालको शङ्का पनि यति बेला व्याप्त बनिरहेको छ। भोलि गएर जनतामा यही खाले आक्रोश चुलिन सक्छ, किनकि विज्ञहरूले समेत देश कङ्गाल बन्ने तहमा अथवा सामान्य बुझ्ने भाषामा भन्दा श्रीलङ्काकै अवस्थामा पुग्न थालेको अस्वीकार गर्दैनन्। उनीहरूले अवस्था अहिलेको आर्थिक अवस्थाले त्यही सङ्केत गरेको दाबी गरिरहेका छन्। हामी त्यो पनि हेरौँ। के छ भनेदेखि अहिले पेट्रोलियम पदार्थको मूल्य 200 पुग्यो। अब यो अझ बढ्छ भनिरहेको छ। त्यसले गर्दा अब मूल्य वृद्धि त अमेरिका नि भएको छ 40 वर्ष यताको कुरो, युरोपमा नि भइरहेछ। अब विभिन्न सूचकहरू हेर्दा अहिले गभर्नरजीले जुन भन्नुभयो त्यो पनि त्यसमा नि केही आधार होला उहाँको आर्थिक क्षेत्रमा। त्यसले गर्दा श्रीलङ्कातिर गयो भन्नुभन्दा नि श्रीलङ्का भन्दा अगाडि 1.5-2 वर्ष अगाडि जुन स्थिति थियो नेपाल त्यो स्थितिमा गइरहेछ भन्ने कुरो आइरहेछ। बजारका मूल्य वृद्धि, महँगी होइन, यावत चाहिँ नि जुन आर्थिक अराजकता, आर्थिक अनुशासनहीनता, यी कुराले गर्दाखेरि चाहिँ नि मुलुकमा भनौँ न नजानु पर्थ्यो, नहुनु पर्थ्यो। जुन आर्थिक वृद्धि दर चाहिँ नि हुन नसक्ने होइन, त्यसले गर्दा जुन आर्थिक क्रियाकलाप चलायमान नहुने, तरलता अभाव रहिरहने, अब चुनावपछि पैसा बजारमा आउँछ भन्ने थियो त्यो पनि आउन सकेको छैन। अब करको दरमा जुन उहरू आयो, अब यसलाई के छ भनेदेखि करको सन्दर्भमा त कर विभाग छ, भन्सार विभाग छ, त्यहाँ महानिर्देशकजीहरू हुनुहुन्छ, राजस्व परामर्श समिति छ, त्यसले अगाडि नै निर्धारण गर्ने हो। रातारात बिचौलियाहरू पसेर जुन एउटा भोलि बजेट प्रस्तुत हुँदैछ आजको अघिल्लो दिन गएर त्यो दरबन्दीहरू परिवर्तन गर्नु भने हिजोका दिनमा नि हिजोका बजेट भाषणमा नि यो काम हुन्थेन। त्यसले गर्दा यो सरासर राज्यको तर्फबाट र समेत जिम्मेवारी पदाधिकारी तर्फबाट गल्ती भएको हो। यसमा त एक किसिमले छानबिन गर्नुपर्छ र कारबाही गर्नैपर्छ। भोलि यो स्थिति दोहोरिन दिनै हुँदैन। दर्शकबिन, अब विज्ञ विश्लेषण र तथ्याङ्क एकातिर छ भने यही बीचमा राजनैतिक नेतृत्व देशको चापी आफ्नो हातमा लिने रस्साकस्सी चलाइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको चापी आफ्नो हातमा रहेको भन्दै खुसी समेत व्यक्त गरिरहेका छन्। विपक्षीहरू सरकारका खुट्टा तान्ने र आफूले खुट्टा राख्ने ठाउँहरू खोजिरहेका छन्। चौतर्फी रूपले देश सङ्कटमा पर्दै गर्दा कङ्गाल बनाएर चापी लिने हुडबाजी चलिरहेको छ। उनीहरूलाई यसो गर्दा फाइदा पुग्छ वा त यिनीहरू यसो अवस्था जुन खालको अवस्था बनेको छ त्यो अवस्थाबाट उनीहरू खुसी बनिरहेका छन्। प्रतिपक्षले सरकार र अर्थमन्त्री सफल रहेको भन्दै चर्को आलोचना गरिरहेको छ। मूलतः यति बेला देशको अवस्था, आर्थिक अवस्था राजनैतिक दाउपेच र वाद विवादको जड पनि बनेको छ। त्यसको दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ। प्रतिपक्ष दलका नेताहरू के भन्छन् त्यो भनाइ हामी राख्दैछौँ। सरकार जनताप्रति उत्तरदायी छैन, त्यसमाथि अर्थमन्त्री जनताको चुलो बल्न गाह्रो हुने गरी अचाकली ढङ्गले मूल्यवृद्धि सरकार गर्छ। सांसदहरू विकास चाहन्छन्, बजेट देऊ भन्छन्, बजेट दिने होइन, उल्टो सरकारले कटाउँछ। अनि यो सरकार कोसँग चाहिँ गाढा सम्बन्ध बनाउन लागिरहेको छ भन्दाखेरि सीमित, कहिले विशाल गुरु, कहिले बतास गुरु, कहिले चौधरी गुरु, कहिले के गुरु, यस्तो भएकोले यो सरकार चाहिँ नि कतै व्यापारीहरूको मात्रै बिचौलियाहरूको मात्रै हो कि भन्ने प्रश्न उठिरहेको छ। त्यस कारणले प्रमुख प्रतिपक्षी दलको नाताले हामी खरो ढङ्गले आवाज जनताको तर्फबाट उठाइरहेका छौँ। अब सत्ता पक्ष यो कुरालाई स्वीकार्ने पक्षमा छैन। एकातिर कोभिड महामारीबाट थलिएको अर्थतन्त्र लयमा आइसकेको छैन, पर्यटन लगायतका सेवा क्षेत्र तङ्ग्रिसकेको पनि अवस्था छैन, अनौपचारिक रोजगारको क्षेत्र पुरै बौरिन बाँकी छ।
गरिबीको रेखा झन् तल झरेको छ। यसको अर्थ ठुलो सङ्ख्यामा सर्वसाधारणको गोजी यति बेला सङ्कटमा छ। अर्कोतिर त्यही सङ्कटग्रस्त गोजीलाई यति बेला महँगीले च्यापेको छ र जनताको दैनिकी तनावग्रस्त बन्दै गएको छ। तर सत्तापक्ष र प्रतिपक्ष बीचको जुहारीले ढाकछोप गर्ने र अनेक वाद प्रतिवाद झेल्ने कामहरू भइरहेको छ। प्रतिपक्षले एक खालको आरोप लगाउँछ, सत्तापक्षले त्यो आरोपको खण्डन गर्दै आफ्नो पक्षको बचाउ गरिरहेको छ। त्यो पनि हामी तपाईँलाई देखाउँदैछौँ। देशमा चाहिँ के छ भने महँगी, भ्रष्टाचार, अनियमितता सारा कुरा छ। यो तपाईँलाई चाहिँ महँगी भनेको हाम्रो आयातमुखी उपभोग हो। हाम्रो उत्पादनमुखी उपभोग होइन। उपभोग बढ्नु नराम्रो होइन, तर उपभोग बढ्दा सँगसँगै उत्पादन बढ्नु पर्थ्यो, उत्पादन बढाउनु पर्थ्यो। तर हाम्रो के हो भने उपभोग त बढ्यो तर उत्पादन बढेन। अनि त्यसले गर्दाखेरि हामी सबै कुरा आयातमा निर्भर रह्यौँ। अब आयातमा निर्भर रहँदै गर्दा त तपाईँलाई त हाम्रो मूल्य त हाम्रो हातमा छैन नि। मूल्य त तपाईँलाई त के छ भनेदेखि यो वैदेशिक मूल्यमै निर्भर रहन्छ। त्यसपछि तपाईँलाई चाहिँ के छ भने यहाँका मूल्यहरू त्यसले निर्धारण गर्छ। विदेशमा हुने मूल्यको वृद्धि वा मूल्यको कमले हामीलाई यहाँ मूल्यको निर्धारण गर्छ। हदसम्म कन्ट्रोल गर्नका लागि सरकारले जनतालाई राहत दिने लगायतका कुराहरूमा त सरकारकै भूमिका होइन हुन सक्छ। जस्तो तपाईँको तेलमा यो पेट्रोलियम पदार्थमा ट्याक्सलाई घटाएर हामीले चाहिँ के छ भने यो करलाई घटाएर, किनभने यो छेडीको यो मूल्यवृद्धि भनेको र यसलाई चाहिँ के छ भने करलाई घटाएर यो राहत दिन सकिन्थ्यो होला। अब त्यो हामीले गर्ने भनेको त्यो गर्न सकिरहेको छैनौँ। यति संवेदनशील विषयमाथि समेत सत्तापक्ष प्रतिपक्ष बीचको वाद प्रतिवादले देशलाई थप सङ्कटमा धकेल्ने काम गरिरहेको छ। समग्रमा तहस नहसकै अवस्था यति बेला चाहिँ देख्न सकिन्छ। नागरिकहरूको भान्सा महँगिएको छ। हामीले किन्ने बजारका हरेक वस्तु यति बेला महँगीको चपेटामा छन्। हाम्रो आर्थिक अवस्था भन्दा पनि बढी महँगी भइसकेपछि यति बेला जनजीवन नै प्रभावित बन्न खोजिरहेको छ। यसको सुधारका लागि सरकारले चाल्नुपर्ने या त राहतका प्याकेजहरू ल्याउनु पर्ने ती कुनै पनि काम सरकारी पक्षबाट भएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा निदाएको अवस्थामा छन्। अर्थमन्त्रीमाथि विवादका चाङहरू छन्। कर हेरफेर लगायतका विषयहरूमा उनी चाहिँ विवादको भुमरीमा फँसेका छन्। तर अर्थतन्त्र सुधारका पक्षमा भने उनका कुनै पनि ठोस योजना र कार्यक्रमहरू आएका छैनन्। भर्खरै मात्र बजेट सार्वजनिक गरेका अर्थमन्त्रीले खालि चुनावलाई लक्षित गरेर र आफ्ना कार्यकर्ता रिझाउनका लागि र आफूलाई फाइदा हुनका लागि गर्ने हत्कण्डा मात्रै अपनाएको भनेर पनि विश्लेषण भइरहेका छन्। चौतर्फी दबावमा रहेका अर्थमन्त्रीले अब जनताको भान्सा सुधार्नका लागि या त सहज किसिमले चाहिँ जनजीवनयापन गर्नका लागि कस्ता किसिमका कार्यक्रमहरू ल्याउँछन् भन्ने विषयमा समेत यति बेला कुनै अत्तो छैन। जनताको जीवन यस्तो अवस्थामा फँसेको छ कि अब न बाँच्न सक्ने न मर्न सक्ने खालको अवस्था निम्तिँदैछ महँगी लगायतका कुराहरूले। तर समग्रमा तहस नहसकै अवस्थामा रहेको अर्थतन्त्र चाँडै लयमा आउने भने देखिँदैन। अवस्था धेरै नाजुक बनिसकेको भन्दै विज्ञहरूले समेत निरन्तर सरकारलाई सजग बनाउने कोसिस गरिरहेका छन्। किनकि देश धेरै हदसम्म पर पुगिसकेको र त्यहाँबाट फर्किनका लागि निकै चुनौती रहेको विज्ञहरूको भनाइ छ। हामी त्यो पनि तपाईँलाई देखाउँदैछौँ। एउटा असफल राष्ट्रको चाहिँ नि दिशातर्फ चाहिँ नि लम्किराखेको अवस्था छ। यो यसमा हामी पनि जवाबदेही छौँ। तिनै अयोग्य मान्छेहरूलाई पटक पटक हामीले जिताएर पठाइराखेका छौँ नि त होइन। पार्टीबाट पनि कार्यकर्ताले तिनैलाई जिताउँछन्। अनि अर्को संसदीय निर्वाचनमा अरू निर्वाचनमा पनि जनताले पनि तिनै मान्छेलाई जिताएर पठाउँछन्। जिताएर पठायो अनि केही पनि गरेन भनेर भोलिपल्टदेखि गुनासो गर्न सुरु गर्यो। यही दुश्चक्र चलिराखेन हो अहिलेसम्म। त्यसले गर्दा अब हामी पनि दोषी छौँ। हामी जनता जसले पटक पटक तिनैलाई जिताएर पठाउँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि अब यो सुधारको कुरा दिशा लियो भने पनि छोटो अवधिमा सहज रूपमा सुधार आउन सक्छ जस्तो मलाई लाग्दैन। धेरै लामो समय लाग्छ। धेरै नै बिग्रिसक्यो। अब अलिकति तथ्याङ्कलाई किलाएर नेपालको अर्थतन्त्रबारे जानकारी लिउँ, जसले तपाईँ हामीलाई पनि नेपालको अर्थ अवस्थाबारे बुझ्न सजिलो हुनेछ। सबैभन्दा पहिले मूल्य वृद्धिको चर्चा गरौँ, जुन प्रत्येक सर्वसाधारणको गाँससँग जोडिएको विषय हो। चालु आर्थिक वर्षको सुरुवातमै अर्थतन्त्रको भागडोर सम्हाल्न आएका अर्थमन्त्री जनार्दन शर्माको अनभिज्ञता हो कि
या त अर्थतन्त्रको प्रक्रिया नै यस्तो हो, उनीले जानुन्। तर पछिल्लो 11 महिनामा मूल्य वृद्धि करिब 8%ले बढेको छ। अझ खानेतेल र पेट्रोलियम पदार्थको मूल्य त छोइ नसक्नु भएको छ। अब त्यस्तै अर्को तथ्याङ्कबारे जानकारी लिउँ, वैदेशिक व्यापारको। यही 11 महिनाको तथ्याङ्कलाई केलाउँदा सरकारले बजेट बराबरको आयात गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म विभिन्न वस्तुको आयात गर्दा मुलुकबाट 17 खर्ब 63 अर्ब 22 करोड रुपैयाँ बराबरको मुद्रा बाहिरिएको छ। अर्थ हाम्रो एक वर्षको बजेट 17 खर्ब बराबरको छ। बजेटकै अनुपातमा हुने गरी त्यो पनि 11 महिनामै हामीले 17 खर्ब बढीको विदेशी माल वस्तु किनेर गुजारा चलाएका छौँ। जबकि 11 महिनाकै अवधिमा हामीले मात्र 1 खर्ब 85 अर्ब 83 करोड रुपैयाँ बराबरको माल वस्तु बेचेका छौँ। भन्सार विभागको तथ्याङ्क अनुसार समग्रमा आयातको ठुलो दर भएकाले मुलुकको व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड पुगेको छ, जसको चुक्ता हामीले उत्पादन बढाएर गर्नुपर्ने हो। तर सरकारका योजना नारामै सीमित छन्, उत्पादन बढ्ने त कुरै छैन। अब थोरै पुँजी बजारको चर्चा गरौँ। पुँजी बजारको अहिलेको अवस्था देख्दा अर्थतन्त्र कुन अवस्थामा छ प्रष्टै हुन्छ। शेयर बजारमा लगानी गरिरहेका लगानीकर्ताले केही महिनामै करिब 15 खर्ब सम्पत्ति गुमाएका छन्। अर्थतन्त्रका सूचक सुधार भए र ब्याङ्कबाट लोन लिन सहज भएको अवस्थामा शेयरमा पनि सुधार आउन सक्छ, जुन छाँटकाँट अहिले तत्कालै देखिएको छैन। यसको मतलब लगानीकर्ताको सम्पत्ति अझै डुब्ने जोखिम छ। अब कुराकानी गरौँ ब्याङ्कहरूमा पैसाको कसरी अभाव भयो। पछिल्लो 9 महिनाको अवधिमा ब्याङ्किङ प्रणालीमा निक्षेप 2 खर्ब 10 अर्ब रुपैयाँ मात्र बढ्यो। अर्थात् कुल 8 खर्ब 83 अर्ब थपिँदा प्रणालीमा करिब 24% मात्रै रकम बसेको छ। थपिएको मध्ये 6 खर्ब बराबरको रकम प्रणालीमै देखिएको छैन। यो अवधिमा यो रकम कहाँ गयो भन्ने विषय समेत यति बेला चासोका साथ हेरिएको छ। सरकारले अनुत्पादक क्षेत्रमा लगानी गरेको छ। प्रतिफल नआउने ठाउँमा लगानी गरेपछि ब्याङ्कहरूमा लगानी योग्य रकमको अभाव भइरहेको छ। अर्को कुरा, विकास खर्च हुन नसक्दा रकम चलायमान भएको छैन, जुन सरकारको ढुकुटीमा थन्किएर बसेको छ। अर्थमन्त्री शर्माले आफू नियुक्त हुने बित्तिकै मासिक 10% विकास खर्च गर्ने घोषणा गरेका थिए। तर अहिले 11 महिना 8 दिन बितिसक्दा समेत 38% मात्रै विकास खर्च भएको छ। अब यो आर्थिक वर्ष सकिन मात्र 24 दिन बाँकी छ। सरकारले 24 दिनभित्रै 62% अथवा 11 महिनामा गर्न नसकेको 62% विकास खर्च गर्नुपर्नेछ, जुन असम्भव मात्रै होइन, कल्पना बाहिरको विषय हो। विगतमा असारे विकासको खोलो बगाएर रकम सक्ने परिपाटी थियो, अहिले त्यो पनि हुन सकेन। कारण हो मूल्य वृद्धि र निर्माण व्यवसायहरूको निर्माण होलिडे। महँगी बढ्दै गएपछि उनीहरू पनि काम गर्न नसक्ने अवस्थामा छन्। बरु सरकारले राजस्वमा जनतालाई चुसेको चुसै छ। विकास खर्च 38% पनि गर्न नसकेको सरकारले राजस्व चाहिँ 83% बढी उठाएको छ। यो तथ्याङ्क मैले तपाईँलाई नेपालको अर्थव्यवस्था कस्तो छ, मूल्य वृद्धि कसरी भइरहेको छ भन्ने विषयमा जानकारी दिएँ। अब सरकारको ढुकुटीमा कति पैसा छ र कसरी चलायमान हुँदैछ भन्ने विषयमा चाहिँ प्रश्न छ र यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला मैले नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टराई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अब अहिले तपाईँहरू सरकारको आर्थिक सल्लाहकार पनि हो, सबैले देश टाट पल्टिँदैछ भन्दैछन्। राष्ट्र ब्याङ्कको ढुकुटीमा कति पैसा छ, कस्तो छ तथ्याङ्क सर? अहिले अर्थतन्त्रको अवस्थालाई विश्लेषण गर्दा 2-3वटा परिसूचकहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा शोधनान्तर घाटा, अहिले 288 अर्बको शोधनान्तर घाटा रहेको अवस्था छ। यो आर्थिक वर्षको 10 महिनाको तथ्याङ्कको आधारबाट हेर्दाखेरि हाम्रो विदेशी विनिमय सञ्चित करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धन्न पुग्ने अवस्थामा रहेको छ। जबकि केही समय अगाडि यो 9-10 महिनाको वस्तु तथा सेवा आयात धन्न पुग्ने अवस्थामा थियो। पछिल्लो समय विदेशी विनिमय सञ्चितमा निरन्तर दबाव सिर्जना भएको छ। व्यापार घाटा बढ्दो छ। त्यसै गरिकन मुद्रास्फीति पनि उकालो लाग्दै गइरहेको छ। अहिले 10 महिनाको हाम्रो वार्षिक बिन्दुगत भनेर भन्छौँ, यो वैशाख महिनाको तथ्याङ्क हेर्दा अघिल्लो आर्थिक वर्षको त्यही महिनासित तुलना गर्दा, वैशाख महिनासित तुलना गर्दा यो वैशाख महिनामा 7.87% को
मुद्रास्फीति अर्थात् समग्र मूल्य वृद्धिको अवस्था रहेको देखिन्छ। अब यो मुद्रास्फीतिमा पनि देखिएको दबाव, व्यापार घाटा बढिरहेको अवस्था, विदेशी विनिमय सञ्चित घटिरहेको अवस्था, यसले के सङ्केत गर्छ त भन्दा समष्टिगत आर्थिक परिसूचकहरू दबावमा छन्। अर्थतन्त्रको व्यवस्थापनमा हामी निकै सजग हुनुपर्ने र आगामी समय हामीले अलिकति कठोर नीति अपनाउनु पर्ने, कतिपय वस्तुहरूको आयातलाई निरुत्साहित गर्नुपर्ने, कतिपय वस्तुहरूको उपभोगलाई पनि निरुत्साहित गर्नुपर्ने अवस्था आउन सक्छ। यसमा हाम्रो आफ्नै कारणभन्दा पनि विशेष गरी बाह्य कारणको बढी ठुलो भूमिका देखिएको छ। हामीले हेऱ्यौँ भने यो रुस र युक्रेनको युद्धको ठुलो असर अन्तर्राष्ट्रिय स्तरमै परिरहेको छ। कतिपय विकसित मुलुकहरू, कतिपय उदीयमान मुलुकहरू, हाम्रै छिमेकीमा पनि हेर्ने हो भने भारत लगायतका मुलुकहरूमा पनि अहिले मुद्रास्फीतिको दबाव छ। यी मुलुकहरूमा पनि विदेशी विनिमय सञ्चितमा के दबाव देखिन थालेको अवस्था छ। उदाहरणका लागि विकसित मुलुकको हामीले अवस्था हेर्ने हो भने संयुक्त राज्य अमेरिकामा 40 वर्षपछिको उच्च मुद्रास्फीति रहेको अवस्था छ। त यो अन्तर्राष्ट्रिय परिवेशका कारणले गर्दाखेरि जसरी यो विभिन्न वस्तुको आपूर्ति व्यवस्था, विभिन्न सेवाको आपूर्ति व्यवस्था, मुख्यतया पेट्रोलियम पदार्थकोमा भएको मूल्य वृद्धि, अन्तर्राष्ट्रिय बजारमै खाद्यान्नमा भएको मूल्य वृद्धि, यो सबैको असर चाहिँ अहिले विश्व स्तरमा देखिएको छ र त्यसको प्रभाव हाम्रो अर्थतन्त्रमा पनि देखिरहेको छ। त्यसैले अहिले मुद्रास्फीति माथि गइरहेको, शोधनान्तर घाटा अथवा विदेशी विनिमय सञ्चिति यी सबै परिसूचकहरूमा दबाव रहेको अवस्था छ। जस्तो अब सरले भन्नुभयो नि 6 महिना मात्रै हामीसँग चाहिँ देशलाई धान्न सक्ने अर्थतन्त्र बाँकी छ भनेर भन्नुभएको छ। यो खास गरी 6 महिना चाहिँ धान्न सक्ने हाम्रो अर्थतन्त्र अलिकति रकमका हिसाबले जानुपर्दाखेरि चाहिँ कति जति हामीसँग बाँकी छ, त्यसले 6 महिना मात्रै पुग्ने हो? अहिले हाम्रो विदेशी विनिमय सञ्चिति अमेरिकी डलरमा भन्ने हो भने 9 अर्ब जति छ। त यो केही समय पहिले हेर्दाखेरि करिब 1 वर्ष अगाडिको तथ्याङ्क हेरौँ भने यो करिब 12 अर्ब डलर जति विदेशी विनिमय सञ्चिति रहेको देखिन्छ। त्यसैले हामीले यो बिचमा उल्लेख्य रकमको विदेशी विनिमय सञ्चितिको घाटा बेहोरिरहेका छौँ। असार मसान्तमा, गत वर्षको असार मसान्तमा जति विदेशी विनिमय सञ्चिति राखेका थियौँ त्योभन्दा अहिले चाहिँ हामीले 2.5 अर्ब जतिले अमेरिकी डलरको हिसाबबाट भन्ने हो भने विदेशी विनिमय सञ्चिति हामीले गुमाइसकेको अवस्था छ। त यो अवस्थाले के सङ्केत गर्छ त भन्दा यदि आगामी दिनमा हामीले रेमिट्यान्स जसरी अहिले आइरहेको छ त्यसमा केही कमी भयो, हामीले कुनै चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिका कारण थप अप्ठ्यारो अवस्था भोग्नु पर्यो, विश्व बजारमा जसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि उकालो लागिरहेको छ त्यो थप उकालो लाग्ने क्रममै रह्यो भने त्यो अवस्थामा हाम्रो विदेशी विनिमय सञ्चिति ठुलो दबावमा रहन्छ र हामीले कतिपय अत्यावश्यक यस्ता वस्तुहरू, यस्ता सेवाहरू जो हामीले आयात नगरिकन सम्भव नै छैन। उदाहरणका लागि अहिले पनि हामीले चामल, तरकारी, फलफुल यस्ता प्रकारका वस्तुहरू आयात गरिरहेका छौँ, औषधि आयात गर्छौँ, त्यसै गरिकन पेट्रोलियम पदार्थको आयात गर्छौँ। यी भनेका अत्यावश्यक वस्तुहरू हुन्। यी वस्तुहरूको आयात गर्नका लागि पनि हामीसँग पर्याप्त विदेशी विनिमय सञ्चिति भएन भने अवस्था चाहिँ अलिकति बिग्रिन सक्छ र आन्तरिक र बाह्य रूपमा पनि हामीप्रतिको विश्वास चाहिँ गुम्न सक्छ। बाह्य लगानीकर्ताको विश्वास त्यो अवस्थामा विदेशी विनिमय सञ्चिति नहुँदा थप गुम्ने हुन्छ भने आन्तरिक रूपमा पनि लगानीको वातावरण थप बिग्रिने अवस्था आउँछ। त्यसैले हामीले अलिकति सजगता अप्नाउनु पर्छ। जस्तो नि सर अब यहीँनिर जस्तो अब राष्ट्र ब्याङ्कले अर्थतन्त्र बचाउनका लागि आयातमा कडाई गर्ने भन्ने खालको यसअघि नीति लिएको थियो। अहिलेसम्म यसको कस्तो सकारात्मक प्रभाव परेको देखिएको छ कि छैन? अवस्था त झन् एक हिसाबले हेर्ने हो भने बिग्रिँदो अवस्थामा छ। विज्ञहरूले त्यही अनुसारको विश्लेषण गरिरहनु भएको छ। गभर्नर आफैले फेरि हिजो श्रीलङ्काको स्थितिमा हामी पुग्न सक्छौँ भन्ने खालको एउटा सङ्केत गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिने सर? अब अहिले हाम्रो जुन राष्ट्र ब्याङ्कले उठाएका केही कदमहरू विशेष गरी कतिपय वस्तुहरूको आयातका लागि प्रतीत पत्र खोल्दा, एलसी खोल्दा नगद मार्जिनको व्यवस्था लागू गर्नुपर्छ भनेर विभिन्न समयमा हामीले सर्कुलर जारी गर्यौँ। यो पुष माघ महिनाहरूमा सर्कुलरहरू जारी भए। त्यसको परिणामले के देखिन्छ त भन्दा विदेशी विनिमय सञ्चिति थप घट्न पाएन। त्यसैले यो राष्ट्र ब्याङ्कले उठाएको कदम, राष्ट्र ब्याङ्कले लिएका नीतिगत व्यवस्थाको प्रभाव हाम्रो देखिएको छ, नदेखिएको भन्ने होइन। जहाँसम्म
आजको अवस्था छ, आज नै हामी ठुलो सङ्कटमा छौँ भन्ने होइन। तर हाम्रो चिन्ता, हामी सबैको चासो के हो त भन्दा अनिश्चितता छ, विश्व अर्थतन्त्रमै अनिश्चितता छ, विश्व अर्थतन्त्रमा जोखिमहरू बढिरहेको अवस्था छ। उदाहरणका लागि रुस र युक्रेनको युद्ध कति लामो समय जाने हो। त्यसै गरिकन अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले ब्याज दर बढाइरहेको छ, त्यो ब्याज दर बढाउने क्रम कतिसम्म लम्बिन्छ, यस्ता कुराहरूले हाम्रो जस्तो अर्थतन्त्रलाई पनि असर गरिरहेको हुन्छ। त्यसैले यो अनिश्चितताका कारण, अन्तर्राष्ट्रिय परिस्थितिका कारण उत्पन्न हुन सक्ने जोखिम जुन छ त्यसलाई हामीले न्यूनीकरण गर्नका लागि आजैदेखि नै चनाखो हुनुपर्छ भनेर हामीले यो 1 वर्ष यता भन्दै आएका छौँ र त्यो कुरो आज पनि उत्तिकै सान्दर्भिक छ। जस्तो नि सर, अब खास गरी ब्याङ्कहरूमा यति बेला चाहिँ निक्षेप सङ्कलन भए जति त्यो प्रणालीमा देखिएन भन्ने खालको पनि एक खालको चर्चा छ। यसको वास्तविकता के हो? यो प्रणालीमै पैसा नदेखाइसकेपछि या त रकम त्यसमा नदेखिसकेपछि यो कहाँ जान्छ? अलिकति सजिलो बुझ्ने गरी भाषामा चाहिँ भन्नुपर्दाखेरि यसको वास्तविकता के हो? बैंकिङ प्रणालीमा तरलताको मुख्य स्रोत भनेकै रेमिट्यान्स हो। हामीले 10 खर्ब जति रेमिट्यान्स भित्रायौँ भने त्यो सबभन्दा पहिले आउने कहाँबाट हो त भन्दा बैंकिङ प्रणालीबाट। त्यो बैंकिङ प्रणालीमा त्यो निक्षेपको रूपमा रहन्छ। त्यसै गरिकन अन्तर्राष्ट्रिय पर्यटकहरूले नेपालमा केही खर्च गर्नुहुन्छ, त्यो पर्यटन आए पनि बैंकिङ प्रणालीमा निक्षेपको रूपमा कालान्तरमा गएर जोडिन्छ। त्यसै गरिकन निर्यातको रकम पनि त्यसमा जोडिन्छ। त्यसैले यस्ता विषयहरू, रेमिट्यान्स, हामीले गर्ने निर्यात, हामीले पर्यटक जुन सेवा उपलब्ध गराउँछौँ विदेशीहरूलाई, त्यसबाट पर्यटन आय जुन प्राप्त हुन्छ, यस्ता कुराहरूले बैंकिङ प्रणालीमा तरलता सहज बनाइरहेको हुन्छ। अब यो आर्थिक वर्षको अवस्था हेर्दाखेरि प्रष्ट रूपमा के देखिन्छ त भनेर भन्नुहुन्छ भने 11 महिनाको आयात चाहिँ 17 खर्ब 63 अर्ब भएको छ। अब यो हाम्रो 10 महिनाको रेमिट्यान्स 8.5 खर्बको वरिपरि देखिन्छ। त्यसरी 8 खर्ब रेमिट्यान्स आउने अवस्था र हाम्रो आयात नै त्यसको दोब्बर भएको अवस्था देखिन्छ। अहिले भन्नुको मतलब हाम्रो 1 वर्षको बजेट जति चाहिँ हाम्रो आयातमा गइरहेको छ। बाहिरबाट आएको पैसा सिस्टममा बस्न सकेन, प्रणालीमा बस्न सकेन। त्यो पैसा केका लागि गयो त भन्दा वस्तु आयात गर्नका लागि, सेवा आयात गर्नका लागि, सबभन्दा ठुलो त वस्तु नै आयात गर्नका लागि त्यो रकम गएको छ। र त्यसको परिणाम अहिले अर्थतन्त्रमा देखिएको हो। त्यसैका कारण चाहिँ बैंकिङ प्रणालीमा तरलतामा पनि दबाव सिर्जना भयो। तरलतामा दबाव सिर्जना हुने बित्तिकै ब्याज दर उकालो लाग्न थाल्यो। अब अहिले नि सर, जस्तो ब्याङ्कहरूमा पनि रकम छैन भनिन्छ, धितो राखेर लोन लिन समस्या भएको गुनासो पनि आइरहेका छन्। यसमा सहजता ल्याउन चाहिँ खास के गर्न सकिन्छ? अलिकति छोटोमा मलाई जवाब दिइदिनु होला सर। अहिले केही समय बैंकिङ प्रणालीमा तरलता दबावमै रहन्छ जस्तो लाग्छ। अहिले हामीले कर्जा विस्तारको ढोका खोल्न सक्ने कुनै उपाय तत्काल देखिँदैन। किन भन्दा मैले यहाँलाई प्रष्ट रूपमा भन्नुपर्छ, ब्याङ्कहरूको तरलता अथवा ब्याङ्कहरूको कर्जा दिने क्षमता तब मात्रै बढ्छ जब हाम्रो आयात चाहिँ केही नियन्त्रणमा आउँछ र रेमिट्यान्स आज जसरी बढिरहेको छ, केही मार्जिनल्ली बढिरहेको अवस्था छ, त्यसमा थप केही सुधार भयो भने त्यसले ब्याङ्किङ प्रणालीमा तरलता सहज बनाउँछ र त्यसको माध्यमबाट कर्जा विस्तारको, थप कर्जा प्रवाहको ढोका खुल्छ। अहिलेको अवस्था हेर्दाखेरि जुन दबाव छ अर्थतन्त्रमा, त्यसले चाहिँ ब्याङ्कहरूलाई कर्जा प्रवाह गर्नका लागि, थप कर्जा विस्तार गर्नका लागि साधन उपलब्ध नभएको प्रष्ट देखाउँछ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट। अहिलेको अर्थव्यवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, हामीसँग अब कति समयलाई पुग्ने रकम बाँकी छ र नेपालको अर्थतन्त्र श्रीलङ्काकै हालतमा पुग्ने समय कति बाँकी छ भन्ने विषयमा चाहिँ हामीले उहाँसँग जवाब लिएका थियौँ। यति बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सरकारलाई पटक पटक सजग बनाउने काम गरिरहेको छ। नेपालको अर्थतन्त्र जुन हिसाबले चलिरहेको छ अब यसरी चल्दैन। अब अहिले हामीसँग भएको ढुकुटी, हामीसँग यही अवस्था चलिरह्यो भने मात्र 6 महिना धान्न सक्ने खालको अवस्था छ। 6 महिनासम्म पनि अवस्था यही रह्यो भने देश एक हिसाबले टाढ पल्टिन्छ। श्रीलङ्काकै अवस्थामा पुग्नलाई हामीसँग भएको ढुकुटीले अब 6 महिना मात्रै समय दिएको छ भन्ने खालको उहाँबाट हामीले जानकारी पायौँ। आज मूलतः राजनैतिक नेतृत्वको एक खालको रवैया र देशको आर्थिक सङ्कट जुन हिसाबले बढिरहेको छ त्यो विषयमा हामीले विस्तृत रूपमा चर्चा गर्ने प्रयास गऱ्यौँ। राजनैतिक दलका नेताहरूदेखि अर्थविज्ञ र त्यो सँगसँगै राष्ट्र ब्याङ्कले पनि यो विषयमा कसरी हेरिरहेको छ र अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजका लागि एबिसी चेक यहीँ सकिन्छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।